सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले जुन भर्मी कम्पोस्टको बेडबाट जुन मल निकाल्ने एउटा सामान्य तरिका मैले हजुरहरूलाई देखाइरहेको छु। यो चाहिँ सामान्य कुचो लिएका छौँ हामीले र यो कुचोको मद्दतबाट यसरी माथिपट्टिको अप्पर लेभलमा भएको मल चाहिँ यसरी हामीले निकालिरहेछौँ। करिब करिब तलपट्टि हेर्ने हो भने लगभग यहाँ तलपट्टि चाहिँ हाम्रो 1 इन्च 1.5 इन्च मात्र बाँकी छ र यसमा भएको गणेउला चाहिँ हामीले बिक्री वितरण गर्दा अथवा अर्को बेडमा सार्ने कसरी के भनेर त्यो सबै डिटेल आजको भिडियोमा चाहिँ हजुरहरूले पाउनुहुन्छ। जुन माथिपट्टिको गोबर छ यानि कि माथिपट्टि उनीहरूले खाएर भ्याएको जुन मल छ त्यो मल चाहिँ यसरी कुचोको मद्दतबाट चाहिँ हामीले निकाल्दैछौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। र यो गरिसकेपछि माथिको मल निस्किन्छ र गणेउलाहरू सबै तलपट्टि तल्लो सर्फेसमा गएर बसेको हुन्छ। र यहाँनिर हामीले जस्तो लगभग हेर्न सक्नुहुन्छ यी 1.5 इन्च मात्र छ माथिपट्टि र हेर्नु गणेउलाको साइज कस्तो छ के छ भनेर त्यो कुरा मैले तपाईँहरूलाई देखाइरहेको छु। र यसरी जुन निकालेको जुन गणेउलाहरू छ त्यो गणेउलाहरू चाहिँ अर्को बेडमा चाहिँ हाल्ने गर्छौँ अथवा कुनै अर्को नयाँ बेड बनेको छ भने नयाँ बेडमा चाहिँ यसरी लगेर खनाउने गर्छौँ। र यहाँनिर हेर्न सक्नुहुन्छ यी गणेउला कस्तो छ भनेर, कतिको ग्रोथ हुन्छ यी यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। आइसेनिया फोडिडा भनेर भन्ने गर्छ। जसरी मल हामीले यतापट्टि निकालिसक्यौँ, यो मल निकालिसकेपछि तल्लो सर्फेसमा गएर यिनीहरू बसेको हुन्छ। यो तल्लो सर्फेसमा बसेको जुन गणेउला छ त्यो तल्लो सर्फेसमा बसेको गणेउलालाई चाहिँ यो हामीले विशेष गरी अर्को बेडमा चाहिँ छोड्ने गर्छौँ र अर्को बेड चाहिँ रेडी अवस्थामा चाहिँ राख्नुपर्ने हुन्छ। रेडी अवस्थामा राखिसकेपछि मात्र हामीले गणेउला अर्को ठाउँमा चाहिँ छोड्ने गर्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ है हजुरहरूले। आइसेनिया फोडिडा भनेर भन्ने गर्छ यो गणेउलालाई। र विशेष गरी यिनीहरूको जुन लाइफ स्पान भनेको 2 वर्षसम्म हुने गर्छ। 2 वर्षसम्म यिनीहरू चाहिँ बाँच्ने गर्छन्। र करिब करिब एउटा बेडमा हजुरहरूले हाल्नुभयो भने अब गणेउलाको मात्रा हेरिकन हुन्छ 45 दिनदेखि लिएर विशेष गरी 2 महिनाभित्रमा चाहिँ यिनीहरूले मल तयार गर्ने गर्छन्। जुन चाहिँ हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो तयार भएको मल यहाँ छ। र यसरी तयार भएको मलमा मोइस्चर भयो भने यो बाहिरपट्टि अलिकति शीतल ठाउँमा चाहिँ राख्ने गरिन्छ। शीतल ठाउँमा राखिन्छ यो मल। यहाँनिर हेर्न सक्नुहुन्छ है कस्तो साइज छ गणेउलाको।